Sangye chedan tsoge chonam la chancho bardo dani keso dagi jinso gibe sonam gindola penjira sangye ruboro yo sangye chedan tsoge chonam la chancho bardo dani keso dagi jinso gibe sonam gindola penjira sangye ruboro yo sangye chedan tsoge chonam la chancho bardo dani keso dagi jinso gibe sonam gindola penjira sangye ruboro yo simjen tamjen dewa divi gyudan dembari kyuro je dungan dan dungan gi gyudan tawari kyuro Dungara mebe dewa dan min tawara gyurje ngeriya chadan dan dan lowe tangyo Nebo kyuro je apalen zawe lama rimbo che dagi shivro peme de shu ne kari chimbe gone jesu Kuson tokyo ngonjo sandu solon sashi puji jujin mendo darira lingshi ngide gyamba Sangye shindo minte mbulwa ye dukun namda shin Chobore sho guru buddha bodhi sato sapari vara ratna mandala puja me samondras paran samaye huwa simja namge sambadan luye chera chedava chejan dhamma deva cheke korolo korondu su सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको यस धर्म देशनामा भूमि मार्ग फल हामीले भूमिको बारेमा पनि कुरा गरिसकेका छौँ भूमिको बारेमा कुरा गर्नु पर्दाखेरि सत्य दुई किसिमको सत्यलाई प्रयोग गरेका छौँ एउटा व्यावहारिक सत्य जो लोकले त्यसलाई सत्य मानेको हुन्छ अर्को चाहिँ पारमार्थिक सत्य जो लोकभन्दा परको सत्य हो र त्यो व्यावहारिक सत्यको खुड्किलोमा चढेर मात्रै पारमार्थिक सत्यको बोध हुन सक्छ भन्ने कुरा प्रष्ट छ यो कुरा नागार्जुनले पनि भनिसक्नु भएको छ व्यावहारिक सत्यको खुड्किलोबाट नै पारमार्थिक सत्यलाई बोध गर्न सकिन्छ र पारमार्थिक सत्य बोध भएपछि निर्वाण प्राप्त हुन्छ तसर्थ भूमिको बारेमा हामीले कुरा गर्दाखेरि सत्य द्वय व्यावहारिक सत्य र पारमार्थिक सत्य भर्खर मैले भने व्यावहारिक सत्य लोकले जेलाई सत्य मान्छ त्यसलाई सत्य भनियो त भनियो तर लोकले मानेको सत्य के हो त लोकले मानेको सत्य लोकले व्यवहारमा अर्थात् लोकमा व्यवहारमा ख्याति भएको लोक प्रचलनमा चलिरहेको त्यसलाई मात्रै व्यावहारिक सत्य भनिन्छ फेरि पछि आफ्नो विभिन्न सैद्धान्तिक कुराहरू राखेर बुट्टा भरेकोलाई व्यावहारिक सत्य भनिन विभिन्न सैद्धान्तिक सिद्धान्तलाई प्रयोग गरेर गरेको सत्यलाई त्यसलाई चाहिँ के अरे परिकल्पित नै भनिन्छ न कि व्यावहारिक तसर्थ व्यावहारिक सत्य भनेको चाहिँ अहिले भोट भाषामा यसलाई थाङ्गे देन्पा भन्ने भाषा प्रयोग भएको छ थाङ्गे देन्पा व्यावहारिक सत्य अर्थात् लोक प्रचलन लोकमा प्रचलन भएको र लोकले त्यो सत्य हो भनेर स्वीकारेकोलाई नै व्यावहारिक सत्य भनिन्छ त्यो भनेको के त भन्दाखेरि चाहिँ जस्तो आगोले पोल्छ पानीले गिरोपन ल्याउँछ हावा चलायमान हुन्छ पृथ्वी कठोर हुन्छ आदि आदि दायाँको आधारमा बायाँ रहन्छ बायाँको आधारमा दायाँ रहन्छ हैन
आफूले जुन कर्म गर्यो त्यही कर्म मुताबिक फल परिपाक हुन्छ। यस्ता कुराहरू चाहिँ व्यावहारिक सत्यको रूपमा लिइन्छ हैन। राम्रो कर्म गर्यो भने त्यसको फल सुखदायी हुन्छ, पाप कर्म गर्यो भने त्यसको फल दुःखदायी हुन्छ। यी सबै व्यावहारिक सत्य हो। लौकिक मार्गबाट माथि उठेर लोकोत्तर मार्गमा गयो भने आर्यभूमि प्राप्त हुन्छ। आर्यभूमिको खुड्किलोमा चढ्दै गएपछि लोकोत्तरको सम्मासम बुद्ध भूमिसम्म प्राप्त हुन्छ। यी सबै के हो त? व्यावहारिक सत्य हो। नराम्रो कर्म गर्यो भने अधोगतिमा जान्छ, नराम्रो जन्म हुन्छ, दुर्गतिमा पुग्छ। यी सबै व्यावहारिक सत्य हो। यसलाई भनिन्छ व्यावहारिक सत्य। त्यसकारण भूमिको कुरा गर्दाखेरि हामी व्यावहारिक सत्य, भूमि मार्ग फल, अहिले हामीले यो बोधिसत्वको भूमिको कुरा गरिरहेको छैनौँ। यो एक किसिमको भूमि हो। फेरि भूमि मार्ग फल, भूमि मार्ग फल भन्दाको भूमिको बारेमा कुरा गर्नु पर्दाखेरि सत्य द्वय, व्यावहारिक सत्य र पारमार्थिक सत्यको बारेमा श्रुतमयी प्रज्ञा र चिन्तनमयी प्रज्ञाले यसलाई मनन गर्दछ। र पारमार्थिक सत्य भनेको चाहिँ बुद्धिको गोचर भन्दा पर छ भनेको छ। बुद्धिको गोचर होइन। अहिले बुद्धिचर्य अवतारको 9 परिच्छेदको यो उसमा प्रज्ञा परिच्छेदमा बताएको छ, ध्वन्दम लोई चैल मिन, बुद्धिको गोचर होइन रे पारमार्थिक सत्य। बुद्धिको गोचर होइन भन्नुको तात्पर्य के त भन्दाखेरि विषय र विषयमा आबद्ध भएको बुद्धिको गोचर होइन रे। यसले के बताउँछ भन्दाखेरि विषय र विषय जस्ता कुरोबाट टोटली मुक्त भएको स्वसंवेद ज्ञानले नै त्यसलाई बोध गर्छ भन्ने कुरो हो। त्यसैले विषय हैन, अब्जेक्ट, विषय सब्जेक्ट जस्ता कुरोमा आबद्ध भएको बुद्धिले वास्तविक पारमार्थिक सत्यको बोध गर्न सक्दैन रे। नसके तापनि वास्तविक पारमार्थिक सत्यको बोध गर्न नसके तापनि एउटा त्यो बुद्धिले भावनात्मक रूपमा चाहिँ बोध गर्न सक्छ हैन। भावनात्मक रूपमा भनौँ कि एउटा चाहिँ अब अलिकति बुझ्ने भाषामा अनुमानित हिसाबले भनौँ कि एउटा कल्पनाको हिसाबले भनौँ कि त्यो हिसाबले चाहिँ बोध गर्छ। तर त्यो हिसाबले बोध गरेको पारमार्थिक चाहिँ वास्तविक पारमार्थिक हुने छैन। तर पारमार्थिकको एउटा झल्को मात्रै हो। त वास्तविक पारमार्थिक बोध गर्नुको लागि चाहिँ अद्वैय ज्ञान, विषयबाट टोटली मुक्त भएको अद्वैय ज्ञानले नै पारमार्थिक सत्यको बोध गर्छ। त्यसो पारमार्थिक सत्य एउटा चाहिँ पारमार्थिक सत्यको झल्को नमुना, एउटा चाहिँ वास्तविक पारमार्थिक सत्य भयो। वास्तविक पारमार्थिक सत्य चाहिँ यस महायान सूत्र अलङ्कार अनुसार भनियो भने शब्द, बुद्धि, परिकल्पना हरूबाट पर हुन्छ, पर छ। यिनीहरूको विषय होइन। जतिसुकै शब्द प्रयोग गरे तापनि तपाईँ थकित हुनुहुन्छ, तर तपाईँले वास्तविक पारमार्थिकलाई शब्दद्वारा बोल्न सकिन्न। हिजो कहिले हो पनि मैले भनिसकेँ, कतिपय प्रश्नको उत्तर
नबोलिकनै दिइन्छ। भगवानको सूत्रमा विभिन्न कुराहरू उल्लेख भएका छन्। कतिपय प्रश्नको उत्तर नबोल्नु नै त्यसको सही उत्तर हो। बोलेको त्यहाँ गल्ती हुन्छ, मनले सम्झेको त्यहाँ गल्ती हुन्छ, परिकल्पना गरेको त्यहाँ गल्ती हुन्छ। त्यसकारण आर्य मौन बस्नु नै त्यसको सही उत्तर हुनेछ, हैन? तसर्थ हामीले अहिले भूमिको बारेमा कुरा, त्यसकारण भूमिकै बारेमा कुरा गर्दाखेरि अनि हामीले बुद्ध गोचर, बुद्ध हुने बिउ हरेक प्राणीहरूसँग छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। गरेर छ भन्ने कुरा मात्रै अरेको भरमा होइन कि यसलाई पुष्टि गर्ने अहिलेका केही आधुनिक उदाहरण र यो बौद्ध ग्रन्थमा उल्लेख भएका कारणहरू पनि हामीले प्रस्तुत गर्यौँ। कसरी हरेक प्राणीहरूसँग बुद्ध गोचर छ भनेर। यो बुद्ध गोचर छ भन्ने कुरा थाहा पाएपछि हामीलाई घमण्ड आउँदैन, हाम्रो घमण्ड चकनाचुर हुन्छ। किनकि घमण्डी त त्यो व्यक्तिलाई आउँछ जो व्यक्ति अरूभन्दा आफूलाई अलि ठुला ठान्छ, अरूभन्दा आफूलाई अलि ठुलो ठान्छ, आफ्नो सम्प्रदायलाई बढाइचढाइ गर्छ, त्यसप्रति बढी आसक्ति भएर नै घमण्डीपन आउने हो। तर जब हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ भनिसकेपछि त कोसँग घमण्डी गर्ने? सबै व्यक्तिहरूसँग बुद्ध हुने खालको त्यस्ता बिउहरू त रहेछन्। कसलाई घमण्डी गर्ने, कसलाई अनादर गर्ने, कसलाई निन्दा गर्ने? त्यसकारण जब साधक साधिकाले हरेक प्राणीहरूसँग, चाहे त्यो धर्म मान्ने होस्, चाहे त्यो अधर्मी होस्, हैन, चाहे त्यो देवता होस्, चाहे त्यो सेप्टी टङ्कीका किरो नै किन नहोस्, हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ भन्ने कुरा चाहिँ परिपक्वसँग बोध भयो भनेदेखि उसले कसैलाई पनि अपमान गर्दैन, अपशब्द बोल्दैन, अनादर गर्ने छैन, निन्दा गर्ने छैन, उसको कुरा पछाडि काट्ने छैन। त्यसकारण यो भूमि मार्ग फलमध्ये हामीले अहिले सत्यद्वय भूमिको कुरा गर्दाखेरि अनि यो कुरा पनि त्यहाँ आयो, हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ अरे। किनकि हरेक प्राणीहरूको मनको स्वभाव विशुद्ध छ। भलै मन विशुद्ध नहोला, मनको स्वभाव चाहिँ स्वभावैले विशुद्ध छ, स्वभावैले निर्मल छ। यदि मन स्वभावैले विशुद्ध नहुँदो हो त पछि अभ्यास साधना गरेर पनि मनको मैल पखाल्न सकिन्न। यदि मन स्वभावैले मैलो हुँदो हो त त्यतिसुकै साधना गरेर पनि मनको मैलो पखाल्न सकिन्न। मनको मैलो पखाल्न सकिन्छ किनकि मन स्वभावैले विशुद्ध छ। त्यस हिसाबले हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ पहिल्यै कायम छ, पहिल्यैदेखि कायम छ। अभ्यास साधना त त्यसलाई मलजल गरेर उमार्नु छ, त्यति मात्रै हो। बिउ त पहिलेदेखि छ। तसर्थ यसरी भूमिको कुरा गरिसकेपछि अनि हामीले अब आफूसँग बुद्धत्व प्राप्ति हुने बिउ त पहिलेदेखि रहेछ, हरेक प्राणीहरूसँग पहिलेदेखि रहेछ भनी जान्दछ। यो जानिसकेपछि उसमा एउटा आँट आउँछ, साहस आउँछ। के को लागि? सम्मासम बुद्धत्व प्राप्तिको लागि, बुद्ध भगवान बन्नको लागि साहस आउँछ। बुद्ध भगवान प्राप्ति र बुद्ध भगवान बन्नु के को लागि? मात्र समस्याको समाधानको लागि।
अरू केहीको लागि होइन। समस्याको समाधान किन चाहियो? किनकि हरेक प्राणीहरू दुःख चाहँदैनन्, पीडा चाहँदैनन्, सबै सुख चाहन्छन्। यसमा बराबरी छ। त्यसैले अन्तिम समस्याको समाधान हुने बिन्दु नै बुद्ध भूमि हो र बुद्ध भूमिमा पुग्नु छ भनेर उसले एउटा चाहिँ अठोट प्रतिज्ञा गर्छ। यो अठोट प्रतिज्ञा किन गर्छ भन्दाखेरि उसमा एक किसिमको पवित्र भावना जागेको हुन्छ। त्यसलाई भनिन्छ महाकरुणा भगवानको भाषामा। उसमा एउटा पवित्र यस्तो महाकरुणा नाम गरेको भावना जागेको हुन्छ। ऊ आफ्नो सारा सुख अरूलाई दिएर अरूको सारा दुःख आफूले लिन चाहन्छ। अरूको सारा दुःख पीडा लिएर अरूको समस्याको समाधान गर्न चाहन्छ। यस्तो किसिमको विशाल महाकरुणाको भावना जागेको हुन्छ र उसले यो समस्याको समाधान खोज्दछ र समस्याको समाधान एउटै मात्र देख्दछ, त्यो हो सम्मासन बुद्ध भूमि प्राप्त गर्नु हो। त्यही नै समस्याको समाधान हो, अरू कुनै पनि छैन भन्ने कुरामा ऊ त्यो निष्कर्षमा पुग्दछ र आफ्नो तन वचन मनलाई त्यसतर्फ झुकाउँदछ। अनि उसले अभ्यासको प्रारम्भ गर्छ। कहाँदेखि भनेपछि शरणागति। समस्या त उसले देखिसक्यो, लोक भव संसारको समस्या त थाहा पाइसक्यो उसले। किनकि लोक केमा रुमलेका छन्? मोज मस्तीमा। मोज मस्तीको लागि पैसा कमाउनमा, पैसा प्रयोग गर्नको लागि शिक्षा लिनमै रुमलेका छन्। त्यतिमै जीवनलाई अन्तिम गन्तव्य बनाएर लोकका व्यक्तिहरू, सांसारिक व्यक्तिहरू रुमलिएका छन्। तर वास्तवमा ऊ त्यति मात्रै चाहँदैन, ऊ चाहन्छ अर्को केही। जसरी पन्छीहरू, चराचुरुङ्गी पन्छीहरू जतिसुकै दिउँसो जहाँ जहाँ घुमे तापनि अन्तिममा बेलुका साँझ परेपछि ऊ जान चाहन्छ आफ्नो गुणमा नै जान चाहन्छ। त्यस्तै हरेक प्राणीहरू जतिसुकै जहाँसुकै रुमलिए तापनि ऊ जान चाहन्छ बुद्ध भूमिमा। तर उसले यो थाहा नपाएको मात्रै, जान चाहिँ रहेको छ, तर कहाँ जाने हो उसले थाहा पाइरहेको छैन। वास्तवमा त्यही बुद्ध भूमि हो। ऊ जान किन चाहिरहेछ? किनकि उसमा बुद्ध हुने बिउ छ। त्यो बिउ उम्रिन चाहिरहेछ। तर त्यो बिउलाई मिसयुज अथवा त्यसलाई गलत ढङ्गले प्रयोग गर्नाले त्यसलाई उम्रिन पाइरहेको छैन। उम्रिने आँट्दा पनि एउटा कमलको फुल एकदम सफा राम्रो कमलको फुल राम्रो लाग्छ, तर त्यो कुनै एउटा पाल दुलोभित्र उम्रियो भने त त्यो के काम राम्रो भएर भने जस्तै उम्रिने खोजेता पनि गलत ठाउँमा प्रयोग भइरहेको हुन्छ। त्यसैले साधक साधिकाले जान्दछ, यो मार्गमा लागेका साधक साधिकाले हरेक प्राणीहरू बुद्ध भूमिमा पुग्न चाहन्छन्। त्यो बिउ उसँग छ र ती हरेक प्राणीहरू उसले यो पनि जान्दछ कि आफ्नो आमा भइसके, आफ्नो आमा भएर उसको दुध खाइसकेको छ। एक जन्ममा होइन, 2 जन्म मात्र होइन, असङ्ख्य पल्ट एउटै प्राणीको कोही हिसाब गर्ने हो भने पनि यति पल्ट उसको कोखमा बास बसेर आमाको दुध खाइसक्यो। त्यो आमाले उसलाई बेसरी गुल्लाउनु भएको छ। कति पाप कर्म गरेर पापलाई पनि खपेर तपाईलाई हुर्काउनको लागि, पालन पोषण गर्नको लागि, शिक्षित पार्नको लागि त्यो आमाले धेरै पाप गरिसकेको छ भन्ने कुरा पनि उसले जान्दछ। जानिसकेपछि यसको समाधान के त भन्दाखेरि ती आमा किन भौँतारिरहेका छन् भन्दाखेरि सच्चाइको दर्शन नपाउनाले अविद्याको अन्धकारमा भौँतारियो होइन। एउटा शब्द छ भोट भाषामा, यो बुद्धिचर्य अवतारको, मलाई संस्कृतमा आएन, के अरे दुङ्गल धोरदोइ समयोक्याङ दुङ्गल निल नम्बर युक देवर दोक्याङ तिमु पै राङ्गी देवर डातरा जम रे।
ती हरेक प्राणीहरू जुन तपाईँको आमा भइसक्नु भएको छ उनीहरू दुःख त्याग्न चाहन्छन्। दुःख त्याग्न चाहे तापनि अविद्याको भ्रममा परेर पुनः दुःख पाउने कर्ममै दगुरिरहेका हुन्छन्, तछार मछार गरेर चाहिँ दगुरिरहेका हुन्छन्। चाहन्छ सुख, तर उसले गरिरहेछ त्यो सुखलाई छिन्न भिन्न पार्ने काम गरिरहेछ। त्यसकारण चाहेको र चाहना र गराइमा बिल्कुलै उल्टो भइसक्यो। त्यसैले त्यो हालत देखेर अनि यस मार्गमा लाग्ने साथीकामा महान भावना, महाकरुणा जागिर आउँछ र उसले देख्दछ समस्याको समाधान सच्चाइ दर्शन पाएपछि मात्रै हुन्छ। र अरूलाई सच्चाइ देखाउनुभन्दा पहिला आफूले त्यो दर्शन पाउन जरुरी छ। सच्चाइको दर्शन पहिला आफूले पाउनुपर्छ। त्यसले सबभन्दा पहिला आफू समाजमा बुद्ध बन्न पर्यो, अनि अरूलाई हामीले सजिलैसँग हित गर्न सकिन्छ भन्ने कुरो उसले जान्दछ। जानेर अब समाजमा बुद्ध त हेतु प्रत्ययबाट आउँछ, आकाशबाट हातमा लड्डु खसे जस्तो गरी आउने होइन के अरे, होइन। तपाईँलाई जब एक कप चिया पकाउन त कति मेहनत गर्नुपर्छ भने समाजमा बुद्ध सदाको लागि महासुखमा कायम रहन सक्ने अवस्था प्राप्त गर्नुको लागि त अलिकति मेहनत गर्नुपर्छ नि, होइन। त्यसकारण त्यो मेहनत गर्न त्यति गाह्रो छैन। यो बाटो फेरि भगवानले बताएको बाटो सुखकर छ। भगवान बुद्धले कहिल्यै पनि कठिन बाटो बताउनुहुन्न, होइन। सजिलै बाटो, यो भव संसारको यात्रा जस्तो दर्दनाक बाटो होइन, सजिलै बाटो। जुन बाटोलाई भगवानको भाषामा 10 पारमिता भनियो। यो 10 पारमिता फेरि तपाईँले आत्मलाई अब 10वटा अभ्यास कहिले गर्ने, एउटै अभ्यास त गर्न सकिएको छैन, 10-10वटा अभ्यास कसरी गर्ने होला भनेर तपाईँ आत्तिनु होला। आत्तिनु पर्दैन। एउटै अभ्यासमा 10वटा अभ्यास भइसकेको हुन्छ। एउटै पारमितामा 10वटा पारमिता भइसकेको हुन्छ। सानो उदाहरणको लागि तपाईँले यस किसिमको भावना, महाकरुणाबाट प्रेरित भएर जब तपाईँले दानको साधना गर्नुहुन्छ भने त्यहाँ दानको भावना पनि भइरहेको छ। दान दिँदा दिँदै तपाईँले अरूलाई चोट पुर्याउने काम त गरेको छैन त्यहाँ, त्यसैले शीलको भावना पनि भइरहेको छ। शील पालन गर्दा गर्दै, शील पालन गर्नेले खुनको बदलामा खुन भनेर भन्दैन, खुनको बदलामा त गुण लाउँछ उसले। अनि शान्तिको भावना पनि भइरहेको छ। शान्ति अभ्यास गर्दा गर्दै, होइन, शान्ति अभ्यास गर्दा गर्दै, किनभने सबैको हित गर्ने काम त फटाफट गर्नुपर्छ। टाउकोमा ठुलो भारी बोकेर त्यो भारी नबिसाइकन गफ मारेर बस्ने त त्यो राम्रो तरिका त होइन। त्यसकारण जिम्मेवारी ठुलो छ। यो जिम्मेवारी छिटो पुरा गर्नुपर्छ भनेर उसको प्रयत्न, उत्साह पनि भइरहेको हुन्छ। यो प्रयत्न, उत्साहलाई जोडका तोड दिनको लागि उसको शरीर बसेको मनलाई समेटेर एक चित्तमा ल्याइ पनि रहेको हुन्छ। र उसले यो पनि जान्दछ कि जबसम्म सच्चाइको दर्शन हुँदैन तबसम्म समस्याको समाधान हुनेवाला छैन भनेर उसले त्यो दानको अभ्यासमा प्रज्ञा पनि प्रयोग गरिरहेको हुन्छ। त्रिकोटी परिशुद्ध प्रज्ञा, होइन। त एवं प्रकारले बाँकी उपाय, बल, के अरे प्रेरणा, ज्ञान, पारमी पनि यसमा भएको हुन्छ। त यस्तो किसिम चाहिँ एउटै पारमीभित्र 10वटा अभ्यास भइरहेको हुन्छ, उपाय कौशल्य। त्यसकारण तपाईँ आत्तिनु पर्ने, ओ 10वटा पारमिता कहिले सक्ने होला, एउटै पारमी सक्दा कति गाह्रो भयो नि भनेर तपाईँ आत्तिनु होला। त्यो आत्तिनु पर्ने कुरा छैन। एउटै पारमीमा 10वटा बाँकी 9वटा अभ्यास पनि सँगसँगै भइरहेको हुन्छ। त्यसरी अभ्यास गरियो। त्यसकारण यो अभ्यासको माध्यमबाट उसले आफ्नो मनको मैल पखाल्दै लान्छ। पुण्य सम्भार र ज्ञान सम्भारको विकास हुँदै जान्छ र अन्ततगत्तो मनमा रहेका मसिना किसिमको अविद्या, होइन, लाई वज्रोपमा समाधि भनी 10औं बुद्धिसत्ताको भूमिको अन्तिम अवस्थामा त्यो ध्यान प्राप्त गरेर सदा सदाको लागि त्यागिदिन्छ। ऊ सम्मासम बुद्ध बन्दछ। र सम्मासम बुद्ध भएपछि के कस्ता सद्गुणहरू हासिल गर्न सकिन्छ त? अनि कसरी अहिलेको जुन
समस्याको समाधान गर्न सकिन्छ त भन्ने कुरो हो। त्यही कुरोलाई लिएर अहिले हामी महायान सूत्र अलङ्कारको 21औं अध्यायमा आएका छौँ। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ, हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ। कसैको पनि निन्दा गर्न हुँदैन, कसैलाई अपमान गर्न हुँदैन, कसैलाई पनि एउटा चाहिँ घृणाको भावनाले हेर्न हुँदैन। मान्छे त परै जाओस्, एउटा आगो बलेको ठुटो, आगो बलेर नजलेको ठुटो धरीलाई पनि अपमानको दृष्टिकोणले हेर्न हुँदैन, घृणाको दृष्टिकोणले हेर्न हुँदैन। त्यसरी हेर्यो, यदि दुर्भाग्यवश त्यसरी तपाईँले हेर्न पुग्यो भने तपाईँको कर्म बन्छ, खराब कर्म बन्छ। त्यो खराब कर्म मनमा प्रिन्ट हुन्छ। जबसम्म त्यसले फल, दर्दनाक फल दिँदैन तबसम्म तपाईँलाई छोड्नेवाला छैन। त्यसो भएकोले भने त अब सम्मासन बुद्ध हुने बिउ भएका व्यक्तिहरूलाई अपमानको दृष्टिकोणले हेऱ्यो भने, निन्दनीयको हिसाबले हेऱ्यो भने, उनीहरूलाई घृणा गर्यो भने, रिस गर्यो भने कस्तो खतरा कर्म बन्ला त नि भन्नु नि के पर्यो। त्यसैले बरु हाम्रो वचनबाट, शरीरबाट केही कठोरता अपनाउन सकिन्छ। कोही प्राणीहरूलाई अलिकति ठिक ठाउँमा ल्याउनलाई, होइन, केही मूर्खहरू हुन्छन्, उनीहरू ठिक ठाउँमा ल्याउनलाई कि वचनको केही कडापन, शरीरको केही कडापन उपायहरू अपनाउन सकिन्छ। तर मनको भावनामा सदा सर्वदा महाकरुणा भइरहेकै हुनुपर्छ, पवित्र दयामायाको भावना भएको नै हुनुपर्छ। यदि पवित्र दयामायाको भावनाबाट बाहिर निस्केर तपाईँले चाहिँ शरीरको कठोरपन र वचनको कठोरपन प्रयोग गर्नुभयो भने ठुलो घात हुनेछ, त्यो ठुलो घात हुनेछ। त्यसकारण तपाईँले यो वज्रयानको बुद्धका मूर्तिहरू एकदमै डरलाग्दा देख्नु भएको होला। मूर्तिहरू, थाङ्गामा कोरिएका चित्रहरू, पौवाहरूमा यो सबै कुरा, यही कुरा लागु हुन्छन्। भित्र महाकरुणाले ओतप्रोत भइरहेको हुन्छ। तर केही कारणवश कसैलाई त्यस्तो कठोर वचन प्रयोग गर्यो भने, कठोर रूप देखायो भनेदेखि त्यो व्यक्ति यदि सही बाटोमा लाग्न सक्छ भने भनेर उपाय कौशलको लागि मात्रै त्यो रूप त्यहाँ देखाएको हो। तर भित्र मनको भावना त फेरि महाकरुणा छ, अति नै महाकरुणा छ। हामीले सूत्रमै हेर्ने हो भने पनि भगवान बुद्धले कहिलेकाहीँ त्यस्ता केही कडा शब्दहरू अवश्य पनि प्रयोग गर्नुभएको छ, होइन, किनकि ती व्यक्तिहरूको हितको लागि हो त्यो, होइन। कसैले यो मूढ व्यक्ति भनिदिनु भएको छ, होइन। यस्तो कुराहरू यता कता सूत्रहरूमा देख्न पाइन्छ। त्यो भनेको चाहिँ मात्र उसको हितको लागि नै हो। भगवान बुद्धको हृदयमा जहिले पनि करुणा भइरहेको छ, एकदमै। एउटा आमाको एउटै बच्चा छ भने त्यो बच्चालाई कति माया होला, त्योभन्दा 100 गुणा बढी पवित्र मायाले छाएको हुन्छ। त्यो आमाको त एउटा बच्चाको लागि मात्रै घेरा हालेर एउटा चाहिँ पक्षपाती माया हो त्यो माया उसले अरूले गर्न सक्दैन। तर यस्ता साधक साधिका जो अभ्यास साधना गर्दै हुनुहुन्छ उनीहरूको माया त निष्पक्ष हुन्छ। झन् भगवान बुद्ध भएपछि त भन्नु नै के परेर त्यस्तो। त्यसकारण समाजसम्म भगवान बुद्ध भइसकेपछि के कस्ता गुणहरू प्राप्त गर्न सकिन्छ भन्ने बारेमा हामीले हिजो म अलिकति त्यस्तै व्यस्तताको कारणले त्यति राम्रोसँग प्रवचन भएन, अधुरो नहोस् भनेर अलिकति गरियो। र आज चाहिँ विशेष गरेर हिजो गरेकै प्रवचनलाई नै हामीले अलिकति अहिलेसम्म हामीले भगवान बुद्धसँग भएको सद्गुण, जुन सद्गुण बोधिसत्वसँग पनि भएको हुनसक्छ, श्रावक प्रति बुद्धसँग पनि भएको हुनसक्छ, अथवा सामान्य अन्य भगवान बुद्धको सद्धम्मबाट बाहिर रहेका अन्यहरूको ध्यानबाट पनि पाएको हुन सक्छ। ती केही सद्गुणहरू, ती सारा सद्गुणहरू चाहिँ भगवान बुद्धसँग हुन्छ। र भगवान बुद्धसँग मात्रै हुने सद्गुणहरू पनि छन् जुन अरूसँग, अरू कोहीसँग पनि हुँदैन।
एक किसिमले आर्य बुद्धिसत्वसँग पनि त्यस्ता सद्गुणहरू हुँदैनन् जुन बुद्ध भएपछि मात्रै प्राप्त हुन्छन्। त्यो थियो हिजो हामीले कुरा गरेको 10 बल, 10 बलका कुराहरू, 10 बल भन्ने हुन्छ तोप्चु। अब यो महायान सूत्र अलङ्कारले यो शब्दहरू एकदमै समेटेर छोटो गरी यसरी बताएको छ है। अब यसमा भोट भाषामा थाप्दङ क्याप्दङ धापादङ खेचेङ हिम्र जुवाल सिननमने रब्लुपी दुजुम खेल छासालो भन्ने यति 4वटा लाइनबाट चाहिँ 10 बलका सारा कुराहरू समेटेर बताउँछ। अब यो रचनाकार त मैत्रेय बुद्ध हो, उनको महानता, रचना गर्ने तरिका महानता हो यो हैन। हामी चाहिँ साधारण व्यक्तिहरूले त्यस्तो किसिमले त्यो गर्न सकिने कुरो पनि भएन गरे हैन। अनि यो 4वटा लाइनमा 10वटै बललाई समेटेर बताएको छ। त्यही कुराहरूमा आज अलिकति बताउन चाहिँ हैन। यो चाहिँ विशेष गरेर भगवान बुद्धसँग हुने असाधारण, जस्तो कि 32 लक्षण 80 अनुव्यञ्जन, जुन भगवान बुद्धको शारीरिक, विशेष गरेर शारीरिक सद्गुणहरू हुन्, यो बुद्ध हुने व्यक्तिमा मात्रै हुन्छ हैन। अरूहरूमा पनि अलिअलि देखिन्छ अस्पष्ट रूपमा। त अब चक्रवर्ती सम्राटमा पनि 32 लक्षण अस्पष्ट रूपमा हुन्छ होला। अब पछि आएर अब उता आचार्य नागार्जुनमा पनि यस्ता केही देखिएको थियो। अनि भोट देशका धम्मस्वामी शाक्य पण्डितमा पनि यस्ता सद्गुणहरू चाहिँ देखा परेको थियो। तर भगवान बुद्धको सद्गुण चाहिँ एकदम स्पष्ट हैन। पैतालामा चक्र, हत्केलामा चक्र, यस्तो सद्गुणहरू। यहाँ उडा भन्ने थाहा छ तपाईँले? बुद्धले टीका लगाएछ भन्नु होला, गलत। टीका होइन त्यो, यो त सेतो रौँ हो। तान्यो भने धेरै लामो हुन्छ, छोड्यो भने शङ्ख जस्तो भएर थपक्क यहाँ बस्छ। त्यस्तो चाहिँ प्राप्त गरेको हुन्छ भगवान बुद्धले। अर्को एउटा महत्त्वपूर्ण कुरा, उष्निष्य, यहाँ शिरमा उष्निष्य हुन्छ। यस्ता सद्गुणहरू चाहिँ भगवान बुद्धहरूसँग मात्रै हुन्छ होइन। हो त्यो भयो ती सद्गुण। अब 32 लक्षण 80 अनुव्यञ्जन, यो सारा कुरा भन्नु त पर्ने थियो, तर अब यहाँ भनेर साथै पनि छैन। तर हामी कुनै बेला भनौँला यी सद्गुणहरू भगवानले कसरी प्राप्त गर्नुभयो। मार्गको अभ्यास साधना गर्दाखेरि के साधना गरेर उहाँले चाहिँ यो प्राप्त गर्नुभयो। पैतालामा चक्र प्राप्त गर्नुभयो, के साधना गरेर उना प्राप्त गर्नुभयो, के साधना गरेर उष्निष्य प्राप्त गर्नुभयो भन्ने कुराहरू हुन्छ हैन। एउटा भनाइ छ, भविष्यमा जब मैत्रेय बुद्धको उदय हुनुभन्दा पहिला, मैत्रेय बुद्ध आउनुभन्दा पहिला एउटा मैत्रेय बुद्धको निर्मित कायाको उदय हुन्छ अरे। अनि त्यति बेला चाहिँ मान्छेहरू सबै कुरूप हुन्छन् रे, सबै कुरूप हुन्छन्, कोही पनि रूप राम्रो हुँदैन अरे। त्यस्तो बेला पनि आउँछ अरे। त्यति बेला मैत्रेयको एउटा निर्मित काया, एउटा एमिनेसन भनौँ कि एउटा त्यो म्यानिफेस्टेसन भनौँ कि निर्मित काया सुन्दर भएर आउँछ अरे। अनि सबै त्यो कुरूप भएको मान्छेहरूले उसलाई घेराहाल्छन् रे। अनि उसको हातमा अरूको हत्केला त खस्रो छ, उसको हत्केला त नरम छ अरे, एकदमै नरम, त्यस्तो नरम छ अरे। अनि हाम्रो हत्केला त खस्रो छ, तिम्रो हत्केला त काम त सबैले गर्छन्, काम त उसले पनि गरिरहेछ। तर हामी काम गर्दाखेरि हाम्रो हातको एकदम खस्रो भएर जान्छ, हत्केला खस्रो भएर जान्छ, कडा भएर जान्छ। तर उसले चाहिँ काम गरे पनि उसको हत्केला चाहिँ नरमको नरम भइरहने। यो कसरी भयो त भन्दाखेरि उहाँले चाहिँ बताउनुहुन्छ, मैले यो हातबाट कसैको पनि हत्या गरिनँ, अरूलाई दिनै चाहिँ, अरूबाट लिन चाहिनँ। मैले अरूलाई के आवश्यक परेको चिजबिजहरू दान दिएँ होइन, अरूलाई सेवामै लगाएर यो मेरो हत्केला यस्तो नरम भएको हो भनेर उहाँले आफ्नो शरीरको हरेक त्यो अङ्गहरूको चाहिँ व्याख्यान गर्नुहुन्छ। उहाँले
यो साधना गरेर मलाई यो प्राप्त भयो, यस्तो शारीरिक अवस्था प्राप्त भयो भनेपछि अरू कुरूप भएको सबै मानिसहरूमा पनि चेतना जाग्छ र पाप गर्न छोड्न थाल्छन् र कुशल कर्म अपनाउन थाल्छन्। यसरी फेरि मान्छेको आयु फेरि जब कुशल कर्म अपनाएपछि त वातावरण त सुध्रियो, वातावरणमा हानि नोक्सानी पुगेन। अहिले भने जस्तो यो ग्लोबल वार्मिङ होइन, विश्व तात्तिने काम भएन। त्यसपछि के भयो त, जब वातावरण राम्रो हुन्छ अनि स्वास्थ्य राम्रो भयो अनि मान्छेको आयु बढ्न थाल्यो अनि एकदमै लामो आयु भएर जान्छ अरे। एकदमै लामो आयु भएपछि मात्रै अनि साँच्चीकै मैत्रेय बुद्धको जन्म हुन्छ भनेको छ। मैत्रेय बुद्धको जन्म एउटा ठुलो पण्डितको कोखमा हुन्छ, पण्डितको घरानामा हुन्छ। राजगुरु जस्तो एउटा चाहिँ नाम चलेकै खानदानको परिवारमा चाहिँ उहाँको जन्म हुन्छ मैत्रेय बुद्धको, होइन। अहिले तपाईँले मैत्रेयको मूर्ति देख्नु भएको होला, एउटा हातमा त्यो कलश लिएको छ नि त, त्यो कलश लिएको नै कारण त्यही हो, त्यहाँ जन्म हुने कारण लिएको हो त्यस्तो। त्यसकारण हामीले जति जति कुशल काम गरेर जान्छ उति हाम्रो शरीर पनि राम्रो हुँदै जान्छ, त्यसरी त्यो फल प्राप्त हुँदै जाने हो, होइन। तपाईँले जति जति भित्री मनदेखि नै सहनशीलतामा सक्षम हुँदै जानुहुन्छ, रिसलाई जित्दै जानुहुन्छ, तपाईँको शरीर तपाईँको सौन्दर्यता विकास हुँदै जान्छ। जब जब तपाईँ रिसाउँदै जान्छ, त्यतिसुकै सुन्दर मान्छे पनि रिसायो भने के हुन्छ, उसको अनुहार कस्तो हुन्छ, कहिले ऐनामा हेरेको छ? किनकि अनुहार त नराम्रो हुन्छ, नराम्रो काम गरेपछि नराम्रै फल पाइन्छ अनि कुरूप हुँदै जान्छ। यस्तो किसिमले अनि भगवानको 32 लक्षण 80 अनुव्यञ्जनको कुरा पनि हामीले हिजो उठान गऱ्यौँ र हामीले 10 बललाई चाहिँ 10 बलले के काम गर्छ त भने 10 बलको क्रिया कार्यको हिसाबले यस महायान सूत्र अलङ्कारले बताएको छ। भन्नुको तात्पर्य यहाँ मार, छल गर्ने मार भनिन्छ। तपाईँहरूले यो मार सुन्नुभएको होला, अन्य धर्ममा पनि भन्छन्। जस्तो अब इस्लाम धर्म भयो, क्रिस्चियन धर्महरूले चाहिँ शैतान भन्लान्, होइन। यता बुद्धिस्टमा चाहिँ मार भन्छ। धम्म साधनामा छल गर्ने, धम्म सम्यक धम्म अभ्यासमा चाहिँ छल कपट गरिदिने अथवा त्यसलाई उल्टो पाल्टो पारिदिनेलाई चाहिँ के भनिन्छ त? मार भनिन्छ। सामान्यतया मार चाहिँ 4वटा हुन्छन्। क्लेश मार भनेको राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाह, यसले हामीलाई उल्टो पाल्टो पारिदिन्छ। किनभने त्यो क्लेश आओस् भनेर हामी चाहँदैनौँ। के चाहन्छौँ त? तपाईँ कहिले म रिसाउनु पर्यो भनेर चाहनु भएको छ त? तपाईँ रिसाउन चाहनुहुन्न। रिसाएपछि अनुहार राम्रो हुँदैन, तपाईँलाई थाहा छ। त्यसैले त तपाईँ ऐना हेर्नुहुन्न रिसाएपछि। त्यस कारण यी सबै मार हुन्। नचाहँदै पनि यसले हामीलाई हमला गर्छ, हामी रिसाउन विवश हुन्छौँ। त्यसले भनिन्छ क्लेश मार। अर्को मार हो स्कन्द मार। स्कन्द मार भनेको चाहिँ यही हाम्रो अब विशेष गरेर शरीर भनौँ। अब शरीर भने पनि हुन्छ। अब हुन त मनसँग पनि सम्बन्ध छ, विशेष गरेर शरीर, होइन। यो अब शरीर चाहिँ गल्दै गइरहेको हुन्छ। हामी बचपन हुँदाखेरि यस्तो महसुस हुन्थ्यो त? हुँदैन। दिन पनि कति लामो भए जस्तो लाग्थ्यो, रात पनि कति लामो भए जस्तो लाग्छ, है बचपनमा, है। अनुहारमा पाउडर घस्नु पनि पर्दैन, ओठमा लाली लाउनु पर्दैन, कुनै मेकअप खासै केही सुटबुट लाए पनि भयो, नलाए पनि सबैले उसलाई राम्रै देखिन्छ। त्यहाँ स्पेसल किसिमले उसलाई सिँगार पटार गर्न जरुरी छैन। जब त्यो बचपनलाई हामी अतिक्रमण गरेर हामी जब युवा अवस्थामा आउँदै जान्छौँ अनि हामी गल्दै जान्छौँ। गल्दै गएको महसुस त हुँदैन, तर गल्दै गएकोले नै अनि हाम्रो माग बढ्दै जान्छ। हाम्रो माग बढ्छ, होइन। सानो बच्चा हुँदाखेरि हाम्रो माग केही पनि थिएन। आमाको दुध पायो, काखमा बस्नु पायो भने पुग्यो, त्यति भएपछि पुग्यो, अरू केही हामीलाई चाहिँदैन के अरे। अनि जब हामी त्यसबाट अलि माथि आउँछौँ अनि हामीले आमाको काख र आमाको दुधले सन्तुष्ट हुँदैनौँ, हाम्रो माग बढ्छ। अनि हामी त्यो आर्टिफिसियल
अन्य खेलौनाहरू, नक्कली खेलौनाहरूको हाम्रो माग बढ्छ हैन। झन् अलि युवा जवानी भयो अनि नक्कली खेलौनाले हाम्रो इच्छा पुरा हुँदैन। अनि हामीलाई सक्करी खेलौना चाहियो हैन। केटालाई केटी चाहियो, केटीलाई केटा चाहियो, अनि विभिन्न बहाना बनाएर अब बिहा गर्नु पर्यो भने भन्छौँ नि, वास्तवमा त्यो चाहिँ उसको नक्कली कुराले उसको इच्छा सन्तुष्ट नभएपछि उसलाई सक्कली मतलब उसलाई चाहिँ साँच्चीकै चाहियो, अब साँच्चीकै भोग गर्नु पर्यो हैन। त्यस्ता चिजहरू चाहियो। अब यसरी बिहा गर्यो अझै पनि उसको इच्छा पुरा भएन, अब उसलाई बालबच्चा आदि के अरू पनि चाहिन्छ फेरि त्यहाँ भयो। अनि फेरि बालबच्चाहरू भयो, अब भएपछि अनि के अरे अझै उसको इच्छा पुरा भएको छैन, त्यो बालबच्चा ठुलो भएर फेरि उनीहरूलाई बिहा गरिदिनु पर्यो। बिहा गरिदियो फेरि इच्छा पुरा भएको छैन, फेरि नाता नातिनी हेरेर मर्न पाए हुन्थ्यो भने अर्को आयो फेरि इच्छा यसो गरेर, अनि अन्तिम नाता नाति पनाति खनाति पनि भयो होला, अझै पनि इच्छा पुरा भएको छैन। वास्तवमा उसले चाहेको त्यो होइन, उसले चाहेको त बुद्ध भूमि हो, उसँग त बुद्ध हुने बिउ छ। मैले अहिले भने नि, उसले चाहेको बुद्ध भूमि हो, तर उसलाई अविद्याको चाहिँ कारणले, अन्धकारले रुमले दिएर त्यो झिनामिना कुरामा नै विभिन्न बहाना बनाएर यत्रो दुर्लभ मानव चलालाई टुङ्गिने पारिदियो रे। हेर्नुहोस् त, हो त्यसो भएकोले स्कन्द मार भने चाहिँ गल्दै लाने, शरीरलाई गलाउँदै लाने। हामी त्यो चाहँदैनौँ, तर हामी त्यसलाई स्वीकार्न विवश छौँ। त्यसपछि आयो मृत्यु मार। मृत्यु भन्ने चिज हुन्छ फेरि। मृत्यु भनेको बुद्ध धर्ममा मृत्यु केलाई भनिन्छ त? यो कुरा बुझ्न नितान्तै जरुरी छ। बुद्ध धर्ममा मृत्यु त्यसलाई भनिन्छ जसले अर्को चोला जन्माउँछ, त्यसलाई मृत्यु भनिन्छ। बुझ्नु भएन? यो देह छोडेकोलाई मात्रै मृत्यु भनिँदैन। मृत्यु त्यसलाई भनिन्छ जसले अर्को चोला जन्माउने बिउ रोप्छ। अर्को चोला जन्माउने बिउ रोप्नेलाई नै मृत्यु भनिन्छ। अन्य अरहतहरू माथिका त्यस्ता फल लाभ गरिसकेकाहरूको पनि देहान्त हुन्छ, त्यो मृत्यु होइन, किनकि त्यसलाई त्यो परिनिर्वाण भनिन्छ, किनकि त्यसले अर्को चोलाको फल रोप्दैन। त्यसको मृत्यु र परिनिर्वाणमा फरक छ। त्यसकारण मृत्यु मार भनेको चाहिँ त्यसले जबरजस्ती फेरि अर्को मृत्युमा भुताइदिन्छ, अर्को मृत्युमा हामीलाई घचेरिदिन्छ। जसरी बाल्य अवस्थाले युवा अवस्थामा घचेरिदिन्छ, जसरी युवा अवस्थाले जवानीमा घचेरिदिन्छ, जसरी जवानी अवस्थाले वृद्ध अवस्थामा घचेरिदिन्छ, त्यस्तै मृत्युले फेरि अर्को मृत्युमा घचेरिदिन्छ, अर्को मृत्यु हुनेमा पुर्याइदिन्छ, अर्को मृत्युले फेरि अर्को मृत्यु हुनेमा पुर्याइदिन्छ। जबसम्म यो मृत्यु मारलाई जित्न सकिन्न तबसम्म यो घटना त घटि नै रहनेछ। त्यसकारण मृत्यु मारलाई जित्नु छ। मृत्यु मारलाई तब मात्रै जितेको हुन्छ जब तपाईँले चाहिँ त्यो मृत्युको बिउ रोप्ने बिउलाई सखा पार्न सक्नुहुन्छ। त्यो बिउलाई जरैदेखि फ्याँक्न सक्यो भने मात्रै मृत्यु मारलाई जितेको हुनेछ। त्यसकारण मृत्यु मार, त्यसपछि देवपुत्र मार भनी पनि हुन्छन् हैन। यस्ता मारहरू चाहिँ बौद्ध धर्ममा आउँछ। त अहिले यहाँ बताएको मार चाहिँ अलिकति फरक छ है। यो मार चाहिँ फेरि मारै हो, तर यो मार चाहिँ यो 10 बलले निर्मूल पार्ने मार हो। यो फेरि यो 10 बलले निर्मूल पार्छ यी मारहरूले। कुन कुन मार भन्दाखेरि एउटा चाहिँ अन्धविश्वासको मार, कर्म हेतु फल प्रति अन्धविश्वास। खोर्सानी रोपेर स्याउ पाउन खोज्नु हैन, कोदो रोपेर धान पाउन खोज्नु, त्यो अन्धविश्वास हो नि त। प्रकृतिको नियममा त्यो त छैन। प्रकृतिको नियममा त खोर्सानी रोपेर खोर्सानी पाइन्छ, कोदो रोपेर कोदै पाइने भयो क्या रे, धान रोपेर धानै पाइने भयो क्या रे। तर अन्धविश्वासले जकडिएको छ। अन्धविश्वासले जकडिएकोले यस्ता किसिमका अन्धविश्वासलाई
भगवानको 10 बलले परास्त पारिन्छ। कसरी भन्दाखेरि यसरी, थापदाङ, थप भने उपाय हैन, उपायमा अन्धविश्वास, गलत उपायलाई अपनाएर हैन, अहिले भने नि खोर्सानीको बिउ रोपेर स्याउ पाउन खोज्नु जस्तै गलत उपायलाई अपनाएर त्यसको चाहिँ फल पाउन खोज्नु, त्यो उपायमा अन्धविश्वास। जस्तो कि बलि प्रथा, देवी देवतालाई भाकल गरेर निमुख प्राणीहरूको बलि दिएर अनि आफूले सुख पाउन खोज्नु, यो उपायप्रतिको अन्धविश्वास हो हैन। अरूले दुःख दिएर पीडा दिएर आफूले सुख पाउन खोज्नु, यो अन्धविश्वास हो। किनकि हामी सबै यो पृथ्वीको एउटै डुङ्गामा बसेका छौँ। सानो उदाहरण, तपाईँ 10-20 जना एउटै पानीमा तैर्ने डुङ्गामा, पानी जहाजमा बस्नु भएको छ भने तपाईँलाई मन नपर्ने व्यक्ति चाहिँ पल्लो छेउमा छ, तपाईँ चाहिँ ओल्लो छेउमा बस्नु भएको छ। त पल्लो छेउमा बस्ने व्यक्ति तपाईँलाई मन पर्दैन, त पल्लो छेउमा बस्ने, डुङ्गाको पल्लो छेउतिर बस्ने व्यक्तिलाई तपाईँले हानि पुर्याउन चाहेर पल्लो छेउपट्टि बिस्तारै गरेर उसले थाहा नपर्ने गरेर डुङ्गामा पाल पारिदियो भने त्यहाँ त पानी निस्किन्छ, त्यसलाई हानि पुग्छ भन्यो भने त्यो के भयो? त्यो डुङ्गामा पानी आएपछि कसलाई हानि पुग्यो? सबैले हानि पुग्छ। त्यस्तै यो पृथ्वी मानिसको लागि मात्रै होइन, यो प्लानेट सबैको लागि उत्तिकै अधिकार छ, उत्तिकै अधिकार। यो किरा फट्याङ्ग्राको पनि यहाँ बस्ने अधिकार छ, सबैको जीवन जिउने अधिकार यो पृथ्वी। तसर्थ त्यो अधिकारको कुरा हो नि यहाँ त। त्यसैले उपाय कौशलमा सही उपाय अपनाउन नसकेर एउटा अन्धविश्वासको पक्ष लिएर देवी देवतालाई भाकल आदि गरेर बलि दिने प्रथाले मरेपछि स्वर्ग पाउँछ भनेर विश्वास गर्नु चाहिँ त्यो मार हो, त्यो मार हो। त्यसले छल गर्यो। तपाईँ पाउन चाहनुहुन्छ त सुख, तर तपाईँको गराई दुःखमा पुग्ने कर्म गर्यो, छल गर्यो। र त्यस्तै किसिमको छललाई अनि भगवानको 10 बल जस्ता सद्गुणहरू मध्ये पहिलो बल हैन, स्थान र अस्थान बुझेको ज्ञानले त्यसलाई हटाउँछ। स्थान भन्दाखेरि अरूको उपकार गर्नु नै, मार्नु भन्दा बचाउनु नै हैन, त्यसको जित हुन्छ भनेर भन्न सकिन्छ। त्यो स्थान छ, उसको लागि स्थान छ। बचाएको, उपकार गर्ने, बचाउने, कल्याण गर्नेको लागि नै सुगतिमा स्थान छ। अस्थान जसले हानि पुर्याउँछ, जसले अरूको जीवनमाथि खेलवाड गर्छ, उसको लागि सुगतिको स्थान छैन भन्ने कुरा भगवान बुद्धले जान्नुहुन्छ। त्यो जानेर धम्म देशना गरेर अनि त्यो मारलाई, त्यो छल गर्ने मारलाई परास्त गर्नुहुन्छ। कि जीव जन्तु कति ठाउँमा मान्छेको नि हत्या गरेर बलि गर्ने ठाउँ पनि छन्। ठाउँ ठाउँमा त हामी सुन्छौँ, यहाँ मान्छे हत्या गर्यो रे भन्छन् हैन, अन्जानमा। त्यस्तो उपायलाई गलत ढङ्गले प्रयोग गरेर अनि सुगति प्राप्त गर्न खोज्नु, त्यो अर्थहीन छ। त्यसलाई भगवान बुद्धको स्थान र अस्थान ज्ञानको बलले परास्त गर्छ। त्यो भयो। त्यसपछि गएर अर्को बल आयो फेरि हैन,
शरण स्थान प्रति अन्धविश्वास हुनु। शरण स्थानलाई मैले बुझ्ने गरी यो भाषा प्रयोग गर्ने छु, सुरक्षित स्थान। हामी बुद्ध धर्मसँगको शरण किन जान्छौँ भन्दाखेरि त्यो सुरक्षित स्थान हो। वास्तवमै भनियो भने यो चलमा हामीलाई सबैभन्दा माया कसले गर्छ? आमाले गर्नुहुन्छ। बाबुआमाले खुब माया गर्छन् बच्चालाई। त्यस्तो माया गर्ने आमा बुवाको काख पनि वास्तवमा भनियो भने सुरक्षित छैन। सुरक्षित छैन किनकि उहाँहरू स्वयं पनि सुरक्षित हुनुहुन्न। त्यसैले उहाँहरूको काख त सुरक्षित हुने कुरै भएन। त्यसैले सुरक्षित स्थान भन्ठानेर हैन नहुने पाप कर्म गर्दै कुनै एउटा इष्ट देवतालाई मानेर, चाहे तपाईँले त्यसलाई ईश्वर भन्नुहोस्, चाहे परमेश्वर भन्नुहोस्, चाहे त्यसलाई चाहिँ के अरे महेश्वर भन्नुहोस्, जे भन्नुहोस्, जे नाम दिए पनि कुनै एउटा इष्ट देवता मानेर इष्ट देवतालाई खुसी पार्यो भने पाप गर्यो भने पनि हुन्छ भनी जस्तो कुराहरू। इष्ट देवतालाई खुसी पार्यो भने पाप गर्यो पनि हुने, इष्ट देवतालाई दुखी पार्यो भने पुण्य गर्यो भने दुखी पाउँछ भन्ने जस्तो धारणा राख्यो भनेदेखि यो सुरक्षित स्थानप्रतिको घात हो। किनकि सुख र दुःख त कर्ममा भर पर्छ, कसैको इच्छामा भर पर्ने होइन, कसैको इच्छाले हुने होइन। त्यो सुख र दुःख त तपाईँले गरेको कर्ममा भर पर्छ। आज तपाईँ के गर्दै हुनुहुन्छ भोलि त्यही फल पाउने हो तपाईँले। आज तपाईँ दिनभर सुतेर बस्यो भने भोलिपल्ट बिहान तपाईँको अगाडि चियाको कप आइपुग्दैन, ब्रेकफास्ट खान पाउँदैन। भोलिको ब्रेकफास्टलाई आजै तयार पार्नु पऱ्यो नि त। भने जस्तै त्यो त कर्ममा भर पर्ने कुरो हो, कसैको इच्छा आकाङ्क्षामा भल परेर त्यो हुने कुरा होइन। त्यसकारण भगवानले भन्नुभएको छ कर्म धेरै शक्तिवान छ, ईश्वर परमेश्वर भन्दा पनि शक्तिशाली छ कर्म। भगवानको सम्यक मार्गमा तर यहाँ एउटा प्रश्न यसो उठ्न सक्ला, होइन कर्म गरे पनि फल दिने त ऊ हो नि भन्न सक्ला। गलत, टोटली गलत। तपाईँले कर्म गरिसकेपछि त्यो फलको हकदार तपाईँ स्वतः हुनुपर्छ, अरू कसैले दिने कुरो होइन। अरूले दिएको त बहाना मात्रै हो। तपाईँले कर्म गरिसकेपछि त्यसको ज्याला भनौँ कि त्यसको फल भनौँ कि त्यो त स्वतः तपाईँले पाउनुपर्छ प्रकृतिको नियममा। यदि कोही आएर त्यहाँ बहाना बनाएर त्यो दिँदैन भने त्यो धूर्त हो, त्यो छल कपटी हो। त्यसले कुनै न कुनै बेला त्यसले त्यो घात बिहोर्नुपर्छ होइन। अर्कोको पसिनामा जसले खेलावाड गर्छ त्यो धुर्त्याइ गर्छ, त्यसले त्यसको फल अवश्य पाउनुपर्ने हुन्छ। त्यसकारण तपाईँले कर्म गरिसकेपछि त्यसको फल तपाईँले पाउँछ। त्यो कस्तो कर्म हो त्यसमा भर पर्छ। पाप कर्म गरेको छ भने त्यसको फल त्यही अनुसार तपाईँले पाउँछ। राम्रो कर्म गरेको छ भने त्यसको फल तपाईँले त्यही हिसाबले पाउँछ। न कि कुनै एउटा देवी देवतालाई रिझाएर खुसी पारेर कर्मलाई उल्टो पाल्टो गर्न सकिन्न। त्यसकारण कर्मको फल को बारेमा अनि भगवानले चाहिँ त्यो स्वीकार गर्नुभयो। कर्मले नै फल दिने रहेछ भन्ने कुरा भगवानले स्वीकार जान्नुभयो। त्यो कर्म हेतु फललाई प्रष्टसँग जानेको बलले होइन। अनि भगवानले धम्म देशना गर्नुहुन्छ कि तिमी सुख चाहन्छौ भने कुशल कर्म गर्नुपर्छ, तिमी दुःख चाहँदैनौ भने पाप कर्म छोड्नुपर्छ भनेर धम्म देशना गर्नुहुन्छ। र अनि यो अन्धविश्वासको शरण स्थान जस्ता मारलाई परास्त गरिदिनुहुन्छ। भगवानको सद्धम्म भन्ने कुरो यस्तो हो। त्यस्तै गरेर
अनि शुद्धतामा छल। हैन, अब यहाँ एउटा कुरा आयो, म स्पष्ट भन्न चाहन्छु, हाम्रा थुप्रै धर्ममित्रहरू पनि हुनुहुन्छ अथवा अन्य मित्रहरू पनि हुनुहोला। अब यो विषयवस्तु यही आयो, विषय नै यही आयो। अब ईश्वर परमेश्वरहरूले हामीलाई उहाँहरूलाई खुसी पारेर वरदान दिनुहुन्छ कि हुँदैन त, फल दिनुहुन्छ कि हुँदैन त भन्ने कुराहरू नै आउँछ। कतिपय धर्ममा यी कुराहरू छन्। ईश्वर परमेश्वर मान्नेहरूले ईश्वर परमेश्वरलाई मानेर पाप कर्म छोड्नेहरू पनि छन्। हामीले पाप कर्म गऱ्यौँ भनेदेखि ईश्वर परमेश्वरले हामीलाई फेरि सजाय दिएला, गर्नु हुँदैन है भन्नेहरू पनि छन्। सबै हामी ईश्वरको सन्तान हो, कसैको पनि बलि गर्न हुँदैन। यो बलि प्रथा रोक्नुपर्छ, अरूलाई देवी देवतालाई ईश्वरलाई चाहिँ खुसी पार्न बलि दियो भनेदेखि उसो आफ्नै बच्चा मारेर दिए जस्तो हो, बलि दिन हुँदैन भन्नेहरू पनि छन्। राम्रो पक्ष पनि छ। तर यता यहाँ भगवानको सम्यक मार्गमा चाहिँ कर्मलाई जोड दिएको छ। ईश्वर परमेश्वर भन्दा अझ अगाडि बढेर कर्मलाई जोड दिएको छ। तिमी राम्रो कर्म गर्छौ भने तिमी सुध्रिन्छौ, तिमी खराब कर्म गर्छौ भने तिमी बिग्रन्छौ। जब जब हामी बिग्रन्छौँ यसले प्रकृतिलाई हानि पुर्याउँछ, यो विश्वलाई नै हानि पुर्याउँछ, सबैको हानि पुर्याउँछ। त्यसकारण कर्मलाई सुधार्नु पर्यो भन्ने चाहिँ भगवान बुद्धको भनाइ त्यो हो, होइन? त्यो त्यसै गरेर लौकिक ध्यानको कुरा आउँछ यहाँ। ध्यान समाधि, लौकिक ध्यान, लोकोत्तर ध्यान। लौकिक र लोकोत्तर ध्यान। कतिले भन्छन् लौकिक ध्यान प्राप्त गरेपछि मोक्ष प्राप्त भयो भन्नेहरू पनि छन्। हुन त उनीहरूको हिसाबले त्यसलाई लोकोत्तरै भन्लान्, तर भगवानको सम्यक मार्गको हिसाबले त्यो लौकिक नै हुनेछ। सानो उदाहरण, कपिलवस्तु नगरमा महाराज शुद्धोधनको दरबारमा तब सिद्धार्थ कुमार त्यहाँ रहेका हुन्छन्। लुम्बिनीमा जन्मेर त्यहाँ लगिएको थियो उहाँलाई, उहाँको दरबारमा। सोही बेला हिमवत खण्डमा तपस्या गरेर बसेका असित नाम गरेका ऋषि, उनीले लौकिक ध्यान धेरै प्राप्त गरेका थिए। कयौँ कल्प पहिलेका कुरा र कयौँ कल्प पछिका कुरा पनि उनले जान्दथे। उनले यो कुरा थाहा पाए कि बुद्धत्व प्राप्त गर्ने भावी बुद्ध बोधिसत्वको जन्म भइसकेको छ, हामी उहाँको दर्शन गर्न जानेछौँ भनेर आफ्नो भान्जासहित उहाँ कपिलवस्तुतर्फ प्रस्थान गर्नुहुन्छ। र उनी शाक्यहरूले सम्मान गरेका एउटा चाहिँ राजगुरु जस्ता पनि थिए। र असित नाम गरेका ऋषि चाहिँ शुद्धोधनको दरबारमा आएका छन् भन्ने कुरा शुद्धोधन राजालाई सूचित गरिन्छ। र स्वयं राजा ती असित मुनि ऋषिको दर्शन गर्नलाई आउँछन् र असित मुनिले सारा वृत्तान्त बताउँछन्। म यहाँ आएको अरू कारणले होइन, यहाँ त बोधिसत्वको जन्म भएको छ, म उहाँको दर्शन गर्न चाहन्छु भनेर भन्दछन्। राजा पनि अचम्मित मान्छन्। अनि जब शुद्धोधनले आफ्ना सुपुत्र सिद्धार्थलाई लिएर असित मुनि ऋषिलाई ढोगाउन चाहन्छन्, तर त्यहाँ अर्को घटना घट्छ। असित मुनि ऋषिको केस सिद्धार्थको औँलामा अल्झेर आउँछ। त्यो देखेर असित मुनि स्वयंले सिद्धार्थको पाउलाई ढोक गर्छन्, पाउमा ढोक्छन्। एकदमै खुसीले गदगद हुन्छन्, हर्षित हुन्छन्। त्यो देखेर राजा पनि खुसी मान्छन् कि मेरो बच्चा भविष्यमा अद्भुत हुनेछ। त्यसैले त यी ऋषि हर्षले गदगद भए भनेर उनी पनि हर्षित हुन्छन्। जब त्यो ऋषि हर्षित हुँदै गए तब उनको अनुहारमा अँध्यारोपन छाउँदै गयो र उनको आँखाबाट दर दर आँसु बग्न थाले। फेरि राजालाई शोक हुन्छ। के कारणले ऋषिमुनि रुन थाले, मेरो बच्चाको भविष्य के छ भनिदिनु पर्यो भनेर विनती गरे। र असित मुनि ऋषिले भने, राजन, म रोएको
यो बच्चाको भविष्य नराम्रो भएर रोएको होइन। यो त मेरो भविष्यकोले गर्दा म रोएको हुँ। म अहिले खुसी भएँ, हर्षले गदगद भएँ। यो बच्चाको भविष्यको कारणले म हर्षले गदगद भएँ। किनकि यो बच्चा भोलि गएर तिमी जस्तो राजा भएर बस्नेवाला छैन। यो त विश्वको गुरु बन्नेछ, सम्मा सम्बुद्ध बन्नेछ। यो कुरा मैले थाहा पाएँ र म हर्षित भएँ र म दुःखी पनि भएँ, किनकि यस्ता महान विश्व गुरुबाट मैले ज्ञान सुन्ने अवसर पाउने छैन। किनकि त्यो बेलासम्म मेरो आयु रहने छैन, म यहाँ रहने छैन। अरू कहीँ जन्म लिएर भए पनि उहाँको ज्ञान सुन्ने अवसर पाउँथ्यौँ होला भन्ने ठानेर मैले यसो हेरेँ, त्यो पनि अवसर मैले पाउनेवाला छैन। किनकि मैले यस्तो ध्यान पाएको छु, त्यो ध्यानको परिणाम मेरो यस्तो ठाउँमा जन्म हुन्छ जहाँ सुन्ने र सुनवाई गर्ने कामै हुँदैन। त्यो थियो अरू धातु, निराकार लोकमा मेरो जन्म हुनेछ। वहाँबाट मैले सच्चाई ज्ञान सुन्न पाउने छैन। त्यसैले म दुःखी छु राजन भनेर उनले भविष्यवाणी गरे असित ऋषिले। र तिनै कुरालाई लिएर अहिले यहाँ यो कुरा आयो कि कतिले त्यो निराकारको ध्यान प्राप्त भयो भने मोक्ष प्राप्त भयो भन्नेहरू छन्। त्यो छल हो, त्यो छल हो रे। त्यो मारले छल गरिसक्यो उसलाई। त्यसैले भगवानले हिजो अस्ति भने जस्तै ध्यान, समता, विमोक्ष, समाधि, समापत्ति सारा ध्यान कुरा भगवानले जान्नुहुन्छ। त्यो जानेर नै निराकार ध्यान, ब्रह्मलोकको ध्यान प्राप्त गरेर मोक्ष हुँदैन। किनकि त्यो निराकार र ब्रह्मलोक पनि भगवानको हेराइमा संसार नै हो, लोक नै हो, लौकिक नै हो भन्ने कुरा भगवानले जान्नुभयो र जानेर धम्म देशना गर्नुभयो। र यो छलबाट, यो छल गर्ने मारबाट मुक्त गराउनु भयो होइन। त्यो कुराहरू आयो। अब यो धेरै भयो, अब बाँकी हामी फेरि भोलि भन्नेछौँ। आजलाई यति नै। भोलि पुनः हामीले यो 10 बलको बारेमा पुनः दोहोऱ्याउनेछौँ र पुरै 10 बलको धम्मदेश यति भन्दै आजको धम्मदेशलाई यहीँको लागि यहीँ विश्राम दिन चाहिँ अनि पुनः परिणाम गरौँ। सनम दिए थम्जे जिबा ये थम्ने ये दाना फम्जे ने केगा नाजे बलों ठुबाई सिपे छोले डोवा डोलो वराइशु।